प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 5 मा समानुपातिक सदस्यका लागि 60 लाख सशर्तको बजेट प्रभावकारिता माथि नै प्रश्न। किसान र व्यवसायीलाई राहत दिने प्रदेश 1 सरकारको घोषणाले साना किसान र व्यवसायीलाई छोएन, किसान भने नोक्सान बेहोर्दै। बलात्कार प्रयासका धेरै घटना आफन्त र परिवारका सदस्यबाटै बालिकाहरू असुरक्षित। र कालो पत्रका नाममा पाल्पामा 10 वर्षमा 50 करोड भन्दा बढी खर्च, सडक भने जस्ताको तस्तै। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक हामीसँग 5 थरमा असारे गीत र बेठी लोप हुने अवस्थामा रहेको लगायतका सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश 5 सरकारले प्रदेशसभा सदस्यका लागि निर्वाचन क्षेत्र विकास कार्यक्रम ल्याएको छैन, तर समानुपातिक सदस्यका लागि उनीहरूको रुचि र चाहना अनुसार 60 लाखसम्मका योजना ल्याउने र सशक्त बजेटका रूपमा उनीहरू रहेको निर्वाचन क्षेत्रमा पठाउने गरेको छ। प्रत्यक्ष निर्वाचित सदस्यका हकमा 60 लाख बाहेक स्थानीय तहमा सशर्त रूपमा पठाउने अधिकांश बजेट मनमौजी रोज्ने अवसर दिएको छ, जसले गर्दा सशर्तका बजेटको प्रभावकारितामा प्रश्न चिन्ह खडा भएको छ। अर्घाखाँचीबाट समानुपातिकमा निर्वाचित जाल्पा भुसालले प्रदेश सरकारबाट वार्षिक रूपमा 60 लाख बराबरको योजना आफू अनुकूल छान्न पाउँछिन्। उक्त योजनाबाट गत वर्ष सुबडखाल मन्द्रे सडक निर्माणमा 50 लाख र सिद्धगङ्गा नगरपालिकाको खानेपानीमा 5 लाख रुपियाँ लगाइन्। आउँदो वर्षका लागि आफ्नो निर्वाचन क्षेत्रका विद्यालय र स्वास्थ्य चौकीमा 10-10 लाखका रूपले मर्मत सम्हारमा खर्च गर्ने योजना छ। पैसा त दिन्न सरकार, प्रदेश सरकारले, अनि त्यो छान्नेमा चाहिँ योजना छान्छौँ हामीले, अनि त्यो योजना नगरपालिकामा जान्छ। त्यो चाहिँ 60 लाख बराबरको दिएछ अहिले। प्रदेश 5 मा निर्वाचन क्षेत्र विकास कार्यक्रम छैन, तर प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै प्रदेश सभा सदस्यहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा कम्तीमा 60 लाखसम्मका योजना आफू अनुकूल ल्याउने गरी घुमाउरो कार्यक्रम ल्याइएको छ। त्यसमा 10 लाख भन्दा कमका योजना ल्याउन नपाइने नियम बनाएको छ, जुन योजना प्रदेश सभा सदस्यले आफ्नै लेटर प्याडमा लेखेर ल्याउँछन् र सशर्त अनुदानका रूपमा स्थानीय तहमा पठाउँछन्। प्रदेश 5 सरकारले गाउँपालिकालाई 80 लाख, नगरपालिकालाई 1 करोड 20 लाख र उपमहानगरपालिकालाई 1 करोड 40 लाख रकम सशर्त योजनाका रूपमा पठाएको छ। प्रत्यक्ष निर्वाचित सदस्यलाई सशर्तका अधिकांश योजना समेत आफू अनुकूल छान्ने अवसर दिएको छ। प्रदेश 5 मा 52 प्रत्यक्ष सहित 87 सदस्य छन्। सबैले 60 लाखका योजना आफू अनुकूल बनाउने र त्यस्ता टुक्रे योजनालाई सशर्तका रूपमा स्थानीय तहमा पठाउने गरेका छन्। लेटर प्याडमै बुझाउँछौँ। कतिपय अब अनलाइन एजेन्सीहरू जस्तै हाम्रो पूर्वाधार कार्यालयलाई हामीले सुरुमै भन्छौँ, अनि यो काम गर्नुपर्ने छ भने त्यसबाट चाहिँ आउँछ। जस्तै कृषिको क्षेत्र भने कृषि ज्ञान केन्द्र छ, त्यसबाट आउँछ। सिँचाइ कार्यालयबाट चाहिँ आउँछ, र कतिपय हामी खानेपानी अफिसबाट, र अरू कतिपय हामी डाइरेक्ट पनि दिन्छौँ। प्रदेश सभा सदस्यलाई आफू अनुकूल योजना ल्याउन र लैजान दिने यस्तो प्रक्रियालाई प्रदेश सरकारले भने उनीहरूको सहयोग मात्र भनेको छ। निर्वाचन क्षेत्रका माग र आवश्यकता प्रदेश सभा सदस्यले धेरै बुझेको हुनाले त्यस अनुसार अवसर दिएको उसको तर्क छ। राजनीतिक हिसाबले अब यसको महत्त्वको हिसाबले अब त्यो सल्लाह दिने भनेको पोलिटिकल पर्सनले नै हो। अब त्यो हिसाबले हामीले उहाँहरूलाई भूमिका दिएका छौँ। र जहाँसम्म रह्यो सशर्तका योजनाहरू, खास गरेर जुन योजना हामीले जस्तै 1 करोड 10 लाख हामीले नगरपालिकामा रकम पठाएका छौँ, त्यस्तै अब कति 80 लाख जति अब गाउँपालिकालाई हुने गरी सशर्त पठाएका छौँ। अब त्यसमा चाहिँ मान्यज्यूहरूको त्यो सशर्तका योजना पठाउँदाखेरि अब के योजना पठाउँदा ठिक हुन्छ भनेर उहाँहरूको सल्लाह पनि हामीले इन्डोर्स गरेका। निर्वाचन क्षेत्र विकास कार्यक्रमको नाम नदिए पनि प्रत्येक प्रदेश सभा सदस्यलाई दिने 60 लाख रुपैयाँ उनीहरूकै मनमौजीमा चलेको छ। बजेट र कार्यक्रममा परिपक्वता ल्याउँदै गरेको प्रदेश 5 सरकारले
प्रदेशसभा सदस्यहरूलाई दिने यस्ता रकममा कटौती गर्न चाहिँ किन नसकेको होला? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। समानुपातिक सदस्यका लागि छुट्याएको सशर्तको बजेट मनमौजी रूपमा रोज्ने अवसर दिनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लकडाउनको समयमा बजार पसल सबै बन्द भए, यातायातका साधन चलेनन्, जसका कारण तरकारी, दूध, मासु, अन्डा जस्ता वस्तु बिक्री नहुँदा किसानले धेरै नोक्सान बिहोर्नु पर्यो। लकडाउनका कारण समस्यामा परेका किसान र व्यवसायीलाई राहत दिने प्रदेश सरकारले घोषणा गरे पनि असङ्गठित साना किसान र व्यवसायीलाई उक्त घोषणाले छोएन। लकडाउनका कारण कृषिजन्य लगायतका उत्पादनले बजार नपाउँदा किसानहरू ठूलो नोक्सानी बेहोर्न बाध्य भए। साथै साना पसल व्यवसाय गरेर दैनिक गुजारा गर्ने व्यवसायीलाई बिहान बेलुकाको छाक टार्न नै समस्या भयो। यस्ता पीडितलाई राहत प्याकेज ल्याउने मुख्यमन्त्री शेरदन राईले घोषणा गरेका थिए। जसले उत्पादन गरेका वस्तुहरू खेर गए, जसले मतलब चाहिँ चलाएका उद्योगहरू ठप्प भए, त्यस्ता उद्योगहरूलाई त्यस्ता मतलब चाहिँ खेर गएका वस्तुहरूको न्यूनतम मतलब चाहिँ एउटा राहतबाट चाहिँ हामीले किसानहरू सम्बोधन गर्ने काम हामी गर्दैछौँ। प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम मार्फत सङ्गठित धनी किसानले मात्र लाभ पाउने किसिमको 45 करोड रुपियाँको राहत प्याकेज घोषणा गर्यो, जसले असङ्गठित क्षेत्रका साना किसानलाई छोएन। धेरै खेतीवाला छन् अथवा पहुँचवाला छन् अथवा चाहिँ अलिकता चाहिँ शक्तिवान अलिकता चाहिँ त्यस्तो छन्, तिनलाई मात्रै छ। हामीलाई कुनै पनि हामी जीविकोपार्जन जस्तो चाहिँ हामीलाई यसो 1-2 बिघा खेती गर्ने, आफै रोप्ने, आफै काट्ने यस्तालाई यो प्याकेजले केही पनि छैन। हामीले त राप पनि पाएका छैनौँ होइन। यो कृषिको यो अनुदान हामीले अहिलेसम्म कृषिबाट हामीले केही पनि पाएका छैनौँ होइन। लकडाउनको मारमा परेका सानो व्यवसाय गरेर दैनिक गुजारा गर्ने पसल व्यवसायीलाई समेत प्रदेश सरकारको राहतले छोएन। व्यापारबाट फाइदा अथवा अलिकति अगाडि बढौँ भन्ने खालको त बिल्कुलै अगाडि बढ्नै पाउने अवस्थै भइरहेको छैन। त्यहाँमाथि अब ब्याङ्कले पनि अब ब्याज हालौँ अथवा किस्ता हालौँ भनेर च्यापिरहेको छ। असङ्गठित साना किसान तथा व्यवसायीको पीडामा मलम लगाउने प्रदेश सरकारको कुनै योजना समेत छैन। 2-4 वटा गाई भैँसी पाल्ने 10-15 कट्ठा जमिनमा खेतीपाती गरेर जीविकोपार्जन गर्ने साना किसानको संख्या प्रदेशभरि ठुलो छ। थोरै पुँजीमा स्वरोजगार भई व्यापार व्यवसाय गर्ने व्यवसायी पनि धेरै छन्। यस्ता साना किसान र व्यवसायीको पेसालाई निरन्तरता दिन सरकारले तत्काल राहत दिनुपर्ने विज्ञको सुझाव छ। सानो पुँजी लिएर उसले काम गरेको थियो, अहिले बन्द हुँदाखेरि व्यवसायको पुँजी डुब्यो, अब त उठ्न सक्दैन भने हो। यस्तो व्यवसाय अनौपचारिक क्षेत्रमा हाम्रो अनौपचारिक क्षेत्रको त्यो साइज एकदम ठुलो छ। सरकारले दैनिक गुजारा चलाउन कठिन भएका पीडितलाई लक्षित गरी राहत कार्यक्रम ल्याउनु पर्ने थियो, तर हुने खानेका लागि मात्र सरकारले राहतको कार्यक्रम ल्याएको छ। आखिर किन वास्तविक पीडितको पीडाले छुँदैन सरकारलाई? किनकि धनी किसान र सङ्गठित क्षेत्रका व्यवसायीबाट सरकारले सहजै कमिसन पाउने भएकाले उनीहरूलाई लक्षित गरी परम्परागत राहत कार्यक्रम ल्याइएको हो। राणा कालदेखिकै 2 पैसा भए पनि नखाई नछाड्ने कर्मचारीको बानी अझै हटेको छैन। देशको राजनीतिक नेतृत्वको बानी पनि कर्मचारीको भन्दा तल्लो स्तरको छ। यस्तो अवस्थामा लकडाउनबाट समस्यामा परेका वर्ग र क्षेत्रका पीडित व्यक्तिले सरकारी राहत पाउनु त परेको कुरा उनीहरूले पाउलान् भन्ने कल्पनासम्म गर्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मीहरू विनोद घिमिरे, अर्जुन सुवेदी, सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। जसको शक्ति उसकै भक्ति भने झै राहत र अनुदानमा समेत पहुँचवालाकै हालिमुहाली देखिन्छ। राहत र अनुदान असली हकदार जो हो उसैले पाउनुपर्छ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। 10 वर्षभन्दा कम उमेरका बालिका र हाडनाता करणी गरेमा 25 वर्ष कैद हुने मुलुकी अपराध संहितामा व्यवस्था छ। तर पनि समाजमा बलात्कार र हाडनाता करणी हुने क्रम रोकिएको छैन।
गएको असार 10 गते 13 वर्षीय बालिका बाबुबाटै बलात्कृत भइन्। असार 11 गते प्रहरीले बाबुलाई पक्राउ गर्यो। वैशाख 27 गते 8 वर्षीय बालिका काकाबाट बलात्कार भइन्। आफन्तैबाट बालिका बलात्कृत हुनुमा मादक पदार्थ सेवन तथा आपराधिक मनोवृत्तिका प्रमुख कारण देखिएको छ। बलात्कारका घटनाहरूमा बढी जसो बालिकाहरू पीडित भएको देखिन्छ र यसको यो घटनाका कारणहरूमा यो घटना किन भएको छ भनेर कारण हेर्दाखेरि चाहिँ मादक पदार्थ सेवन गर्ने, आफन्तहरूबाट मादक पदार्थ सेवन गर्ने र आपराधिक मनोवृत्ति भएका व्यक्तिहरूबाट चाहिँ यस्ता खालका घटनाहरू भएको देखिन्छन्। बलात्कार र बलात्कार प्रयासका घटना आफन्त र परिवारका सदस्यबाटै हुने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। बलात्कारसँगै यौन हिंसाका घटना खुलेर प्रहरी कार्यालयसम्म आउन सकेका छैनन्। छिमेकीबाट भएका बलात्कारका घटना पनि ढिलो गरी उजुरी आउने गरेको प्रहरीको भनाइ छ। ढिलो गरी उजुरी आउँदा अनुसन्धान प्रभावित हुने र दोषी उम्किने खतरा हुने गरेको जनप्रतिनिधिको भनाइ छ। अलिकति हामीले एक समितिमा प्रहरीमा ढिलो आइदिने भएको हुनाले हामीलाई अनुसन्धान गर्न मस्तै गाह्रो भएको छ, असाध्यै अप्ठ्यारो भएको छ। अलि ढिलो अनुसन्धान हुने र उनलाई अनुसन्धान पश्चात पक्रिने भएको कारणले पीडित असाध्यै मर्काम पर्ने र पीडक उम्किन पाउने अवस्था देखेका छौँ। जति बेला तत्कालीन घटना घट्न बित्तिकै न्यायिक समिति तथा प्रहरीमा ल्याइदिएपछि हामीलाई सहज हुन्थ्यो। बलात्कारका धेरै जसो घटना आफन्त र चिन्जानका मानिसबाट हुने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। गएको चैत यता सल्यानमा भएका बलात्कारका 8वटा घटनामा आफन्त र चिन्जानका व्यक्ति नै संलग्न भएको भेटिएको छ। यस आर्थिक वर्षमा हाम्रो जबरजस्ती करणीका मुद्दाहरू 26 थान परेका छन्। 26 थान मध्ये 9 थान फैसला भएको छ। फैसला भएका मध्ये चाहिँ 9 जनाले सफाई, 9वटा मुद्दामा सफाई पाएका छन्। यसको कारण के हो भन्दाखेरि अदालतमा आएर बकपत्र बयान गर्दाखेरि होस्टेल भइदिने, त्यस कारणले होस्टाइल भइदिने, त्यस कारणले पनि अलिकति यो मुद्दामा सफाई पाएको पनि देखिन्छ। घटना भएपछि तत्काल उजुरी गर्न र अनुसन्धानमा सहयोग पुर्याउन प्रहरीले पीडित पक्षसँग आग्रह गर्छ। तर गाउँका जनप्रतिनिधि र गाउँ समाजका व्यक्तिले सकभर घटना प्रहरी समक्ष पुग्नै दिँदैनन्। पुगिहाले पनि प्रहरी कार्यालयमा समेत गाउँ समाज र जनप्रतिनिधिकै बोलचाल हुने गरेको छ। 1-2 घटना उजुरी मात्रै प्रहरीबाट अदालत पुग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान। बलात्कार जस्तो जघन्य अपराधमा परिवारकै सदस्यको उपस्थितिले अब हाम्रो समाज कता जाँदैछ भन्ने चिन्ता थपिएको छ। अब अर्को प्रसङ्ग। पाल्पाको झुम्सा चिडिया खोला सडक खण्ड कालोपत्रेका नाममा बितेका 10 वर्षमा करिब 50 करोड भन्दा बढी रकम खर्च भएको छ। 10 किलोमिटर सडक वर्षायाममा हिलामै र सुखायाममा धुलोले कष्टकर र जोखिमपूर्ण हुने गरेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको झुम्सादेखि चिडिया खोलासम्म 10 वर्षदेखि हिलाम्मे मात्रै होइन, खाल्डा खुल्डीले सवारी आउजाउ गर्नै धौधौ हुन्छ। झुम्सा, दोभान, ड्याम साइड, छरछरे झरना, सिद्धबाबा लगायतका क्षेत्रमा त सडक नै भाँसिएको छ। यो सडकमा वर्षेनी 5 देखि 10 करोड रकम खर्च हुँदा पनि अवस्था भने लामो समयदेखि जस्ताको तस्तै छ। अब साना सवारी साधनहरूलाई हिँड्नको लागि अब यो खाल्टा खुल्टीले गर्दाखेरि हिलाम्मे छ बाटो। अब पिच भन्ने कुरा अब तपाईँको तल दोभान नकर्दासम्म चाहिँ हामीले देख्न सक्दैनौँ। 12 महिना ढुङ्गा खस्ने, पहिरो जाने समस्या अहिले पनि कम भएको छैन, जसका कारण चालक र यात्रुले त्रासपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। बितेका 5 वर्षमा यसै खण्डमा भएका विभिन्न दुर्घटना तथा पहिरोमा 35 जना मानिसले ज्यान गुमाइसकेका छन्। ढुङ्गा पनि खस्छ, पहिरो पनि आउँछ, त्यतिखेर सवारी साधनहरू आवागमन भयो भने त्यतिखेर माथिबाट आएको पहिरोले सवारी साधन सहित थिचेर लग्यो भने मानव समेत बढी क्षति हुने भएकोले हामी पानी बढी ठुलो पानी परेको बेलामा सवारी साधन रोकेर अहिले त्यसलाई चाहिँ केही न्यूनीकरण गर्न सकिन्छ कि केही सुरक्षा गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले त्यसै मिलाछ। 18 महिनामा सक्ने गरी सुरु गरिएको मर्मत सम्भार तथा स्तरोन्नतिको काम 8 वर्षसम्म पूरा भएको छैन। ठेक्का सम्झौता गर्ने तर काम नगर्ने प्रवृत्तिले सडकको दुरावस्थामा सुधार आएको छैन।
मेजर कालोपत्री गर्ने काम चाहिँ यो वर्ष अगाडि बढाउन सकिएको छैन। त्यसै गरी यो खण्डमा चाहिँ आउने वर्ष पनि त्यो क्रमशः गर्ने कुरा छ। यो सडक खण्डको विकल्पमा सुरुङ मार्गको योजना पनि अघि सारिएको छ। विस्तृत आयोजना प्रतिवेदन तयार गरी बजेट विनियोजन समेत भइसकेको छ। तर सुरुङ मार्ग बन्न कम्तीमा 6 वर्ष लाग्नेछ। 12 जिल्लाका साथै मुलुकका विभिन्न भाग र भारत जान यो राजमार्ग प्रयोग गरिन्छ। स्तरोन्नतिका नाममा रकम खन्याउने तर कामको मूल्याङ्कन नहुने र उपलब्धि नखोज्ने परिपाटी कहिले अन्त्य होला? कान्तिपुर समाचारका लागि माधव अर्याल, सिद्धार्थ राजमार्ग, पाल्पा। वर्षौंदेखि स्तरोन्नतिका नाममा हुने गरेका लापरवाही र बजेटको दुरुपयोगले राज्यलाई ठूलो आर्थिक भार परिरहेको छ। यो गम्भीर विषय हो। यसमा संलग्नहरूको छानबिन भई कडा भन्दा कडा कारबाही होस्। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। 5 थरमा लोप हुने अवस्थामा पुगेको असारे गीत र बैठी संरक्षण सुरु गरिएको छ। किसान समूहसँगै स्थानीय तहको प्रयासमा संरक्षण गर्न बेसीका खेतमा मौलिक भाका गुन्जिन थालेका छन्। पछिल्लो समय देखिन छाडेका यस्ता असारे भाका अचेल फेरि गुन्जिन थालेका छन्। 5 थरका स्थानीय तहसँगै कृषक समूहको पहलमा रोपाइँका भाकाले निरन्तरता पाएका हुन्। स्थानीय सरकारले व्यावसायिक कृषिको प्रवर्धनसँगै कृषिसँगै जोडिएको मौलिक संस्कृति जोगाउन प्राथमिकता दिन थालेपछि रोपाइँका लय र भाकाले पुनर्जीवन पाएका हुन्। यसले नयाँ पुस्तामा असारे भाका र बेठीको ज्ञान हस्तान्तरण हुने पाको पुस्ताको अपेक्षा छ। राम्रो हुन्छ यसरी सबैजनाले यसरी रमाइलो गर्दै लैदेऊ अगाडिकाले गर्यौँ। अहिले यो मातमा सबैले बिर्सिया छन्, के गरे कसो गरे भन्छन्। अब यो सबैले लाँदा सबैले जान्दछन्। रोपाइँका मौलिक भाकाले युवा पुस्तालाई कृषिमा लोभ्याउन समेत मद्दत गर्ने जनप्रतिनिधिको दाबी छ। यसैले स्थानीय तहले हरेक असारमा धुमधामका साथ सामूहिक रोपाइँ कार्यक्रम गर्ने गरेका छन्। 5 थरका फालेलुङ, याङवरक र तुम्बेवा गाउँपालिकाले नीति तथा कार्यक्रम मार्फत नै रोपाइँको संस्कृति संरक्षण गर्ने घोषणा गरेका छन्। हामीले यो पहिलो चरणमा हामीले सुरुवात गरेका छौँ र विगतका हाम्रा लोप हुन आँटेका चाहिँ सांस्कृतिक कलालाई पनि यहाँ जगाउनको निमित्त हामी यो सुरुवात गर्न खोजेका छौँ। धान उत्पादनका लागि अब्बल मानिएका यहाँका सेलेजुङ, सासुटार, सावासेरा, सिम्ले, खोक्चे, चिलिङदिन र मेहेलबोटेका बेसीमा अहिले गुन्जिरहेका बेठीका भाकाले रोपाइँको थकान मेटाउँछ। यसले नयाँ पुस्तामा समेत मौलिक भाका र लयको चेतना हुन्छ। तर यसकै नाममा हुने खर्चको पारदर्शिता र उचित प्रयोगमा भने ख्याल गर्नै पर्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। यसरी लोप हुन लागेका भाकालाई संरक्षणका लागि स्थानीय तहबाटै पहल हुनु सराहनीय छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष